म प्रार्थना गर्दैछु कहिले गर्ने भनेर, कुन डेटमा राखेर गर्ने भनेर। अब बाइबल खोल्नु सबैले मत्तीको पुस्तक 18 अध्यायको 35 पद। मत्तीको पुस्तक 18 अध्यायको 35 पद। पंखा खोल्न मिल्छ केटाले? ताप्न लाग्यो मलाई मात्रै ताकिदिएको एउटा शीतल लागेको यो खोल्दैन मिल्छ भने हल्ला हुन्न भने। मत्तीको पुस्तक 18 को 35 मा के लेखेको छ सुन्नु ध्यान दिएर। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। मेरो कुरा सुन्नु होला ध्यान दिएर। यो वचन तपाईहरुमध्ये धेरैलाई थाहा छ, तर यो वचन अरूलाई क्षमा गर्ने भनेको आफैलाई क्षमा गर्ने हो, थाहा छ? सुन्दै हुनुहुन्छ? छोड्दै सब उता हेर्न सक्छन् कि एउटा काम कसैलाई भन्दिनँ भने सब बुझै गयो। मैले कोट लाग्छ न उनले लाग्छ त्यही भएर तपाईले क्षमा गर्नु भएन भने सुन्नु, क्षमा गर्ने भनेको नि तपाईले अरूलाई क्षमा गर्ने थोरै न हो। मैले तपाईलाई क्षमा गर्ने भनेको मैले तपाईलाई क्षमा गर्ने हैन, मैले आफैलाई क्षमा गर्ने हो। मैले तपाईलाई क्षमा गर्दैछु भने तपाईको लागि हैन, मेरो लागि हो। अब मान्छेले के गर्छन्, उनीलाई लाग्छ कि मैले उसलाई क्षमा गर्दैछु, उसलाई मैले उपकार गर्दैछु। परमेश्वरले भन्नुहुन्न कि तैले क्षमा गरेर उपकार गर्दैछस्। परमेश्वरले भन्दै हुनुहुन्छ तैले क्षमा गरेनस् भने तैलाई पनि क्षमा गरिन्न। आफै सोच। क्षमा गर्नु भनेको आफैलाई क्षमा गर्नु हो। यो कहिले पनि नबिर्सनु। बुझ्दै हुनुहुन्छ? जति व्यक्तिले क्षमा गर्नुहुन्न, आज यसुले मलाई स्वर्ग अनि नर्कको बारेमा फेरि झकझकाउनको लागि, ढकढकाउनको लागि भन्दै हुनुहुन्छ। तपाई चर्च आएको, ग्रहण गरेको, बप्तिस्मा लिएको, बाइबल पढेको, बाइबललाई सिरानी मुनि राखेर सुतेको सबै व्यर्थ हुन्छ। तपाई नर्क गएको सबै व्यर्थ हुन्छ। अनि क्रिस्चियनहरु कसरी नर्क जाँदैछन् उनीलाई थाहा छैन। उनीहरु कसरी नर्क जाँदैछन्? नर्क जानेको सबभन्दा ठुलठुलो मुख्य कारणहरु मध्ये एउटा यो हो कि क्षमा नगरेको भएर उनीहरूले क्षमै पाएनन्। क्रिस्चियनहरुले क्षमा गर्दैनन्, थाहा छ तपाईलाई? कति क्रिस्चियनहरुले? यदि तपाईहरु हुनुहुन्छ कसैले कसैलाई क्षमा गर्नुभएको छैन भने तपाई नर्क जानुहुन्छ। आज मरेपछि आजै नर्क जानुहुन्छ तपाई। क्षमा गर्ने भनेको उसले चाहे जे मर्जी गरोस् उसलाई आफ्नो हृदयबाट क्षमा गर्नु। पुलिसको हातमा पर्ने भने पुलिसको हातमा दिनु, आफ्नो हृदयबाट छोड्दिनु। मैले भन्नु खोजेको क्षमा गर्ने भनेको त्यसको नजिकै बस्नै पर्ने हो। क्षमा गरेपछि टाँसी राख्ने हो, फेरि बोलिराख्ने हो, त्यस्तो भनेको हैन। तपाईले आफ्नो हृदयबाट क्षमा गर्ने हो। अनि जो व्यक्तिसँग नजिक बस्न मन लाग्दैन, तपाईलाई टाढा बस्न मिल्छ, तर हृदयबाट त्यसलाई क्षमा दिने हो। बुझ्दै हुनुहुन्छ? जसले आफ्नो हृदयबाट क्षमा गर्न सक्दैन त्यो नर्क जाँदैछ। आज मैले पनि आजै एक ठाउँमा हामी थियौँ मिटिङमा। अनि त्यो मिटिङमा त्यो ठाउँको त्यो मिटिङको सबैभन्दा हेड पास्टर, हामी त सानसानो थियौँ, उहाँ चाहिँ अलिक पाको पनि अनि धेरै वर्षदेखि उहाँले परमेश्वरको सेवा गर्दै गरेको। उहाँले के भन्दैन थियो, खाली नर्कको बारेमा, स्वर्गको बारेमा प्रचार गर्ने हैन, अरू शिक्षाहरू दिन सिकाउनु हो। मोडर्न हो, यो हो, त्यो हो। मैले के भन्दैन थियो तपाईले? मान्छेलाई तपाईले खाली नर्कको चेतावनी दिनुहुन्न? सुन्दैन? स्वर्ग छ, नर्क छ। तपाई हस्पिटल जानुभयो, मेरो कुरा सुन्नु। हस्पिटल जाँदाखेरि चेकअप गर्नुभयो, रोग पत्ता लागेन, त्यो नर्कबाट आएको शक्तिबाट रोग आएको। त्यो एक्सरेमा देखिन्न, खुन चेक गरे पनि देखिन्न। कति व्यक्तिहरू हिँड्न सक्दैनन् अनि के भयो भन्दाखेरि भन्छ केही खै एकचोटि म हस्पिटल जाँदाखेरि म आफै बिमारी थिएँ त्यति बेला। अनि एकजना जवान मान्छे थियो, हिँड्नै सक्थेन त्यो। जे चेक गर्नुपर्ने हो सबै चेक गरेर भ्याए, भन्छ अझै रोगै पत्ता लाग्दैन। मैले भनेको के भएर यस्तो भएको? लुटेको, एक्सिडेन्ट भएको, प्यारालाइज भएको, के भएको? भन्छ रोगै केही नै पत्ता लाग्दैन, केही नै। सबै जे हुनुपर्छ सबै गरेम, केही नै बाँकी राखेको छैन। अब चेक, अब जाँच भन्ने केही उपाय नै छैन। अब के जाँचेर रोग पत्ता लगाउने थाहै छैन। यदि तपाईको रोग पत्ता लाग्दैन भने त्यो नर्कबाट आएको शक्तिबाट रोग पत्ता नलाग्यो। भूत आत्मा एक्सरेमा देखिन्न, रगत जाँच्दा देखिन्न, सिटी स्क्यान गर्नु त्यहाँ पनि देखिन्न। चाहे जो मर्जी मेसिनहरू बनाओस्, डाक्टरहरूले त्यो रोग पत्ता लगाउन सक्दैन। त्यसै तपाईले थाहा पाउनुहुन्छ कि नर्क छ। अब मेरो कुरा सुन्नु। यसुले भन्नुभयो विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाममा भूत दबाउनेछन्, तिनीहरूले प्रार्थना गर्नेछन् र रोगी निको हुनेछ। बुझ्दै हुनुहुन्छ? जब प्रार्थना हामीले गर्छौँ तपाईले भूत निस्केको देख्नुहुन्छ। जब प्रार्थना हामीले गर्छौँ तपाईले रोगी निको भएको देख्नुहुन्छ नि?
यही वचनमा लेखेको थियो। अनि यही वचनमा यसुले त्यो पनि भन्नुभएको छ कि नर्क छ स्वर्ग पनि छ। यदि रोगी निको हुने कुरा यसुले भन्नुभयो र आज तपाईँको आँखाले त्यो देख्दैछ भने यसुले नर्कको कुरा गर्दै हुनुहुन्छ भने यहाँ लेखेछ भने त्यो पनि छ, जसरी छ नर्क। मैले किन यो नर्क छ भनेर अर्को बाटोबाट तपाईँलाई लिएर जाँदैछु दर्शनको कुरा नगरेर, कि नर्कको दर्शन पाउने व्यक्तिहरू छन्, स्वर्गको दर्शन पाउने व्यक्तिहरू छन् भनेर किन नभनेको? किनकि दर्शनभन्दा ठुलो महान कुरा यो वचन हो, बाइबल। बुझ्दै हुनुहुन्छ? दर्शनको कुराहरू मान्छेले मान्न सक्छ नमान्न सक्छ, तर बाइबल कुरा मान्नै पर्छ। जसरी नि नर्क भन्ने छ, यसुले आज मलाई भन्नु पठाउनु भएको छ कि नर्कको लागि घचघचाउने मान्छेलाई, उनीहरूको हृदयमा ढकढकाउने हो कि नर्क छ। अनि नर्क जानको लागि मान्छेले टिकट काट्छन्। अनि त्यो सबभन्दा बिजनेस क्लास टिकट कुन थाहा छ? क्षमा नगर्नेहरूले। जसले क्षमा गर्दैन, तपाईँको जसले जे गरे पनि, चाहे तपाईँ त्यसको नजिक बस्न चाहनुहुन्न कि म त्यसको नजिक बसेर मेरो मन फेरि दुखाउँछ त्यसले, म त्यसको नजिक बसेर मलाई के नोक्सानी फेरि होला, फेरि ठग्ला त्यसले मलाई, जेसुकै हो तपाईँले सोच्नुहुन्छ, उसको नजिक बस्न चाहनुहुन्न नबस्नु, तर आफ्नो हृदयबाट तपाईँले क्षमा दिने मान्छेलाई। क्रिस्चियनहरू नर्क जाँदैनुहुन्छ यो कुरामा, बुझ्दैनुहुन्छ? एउटा कुरा भनौँ, फरक फरक चर्चहरू हुनुहुन्छ होइन संसारमा, फरक फरक चर्चहरू भनेको सबको फरक फरक स्वादहरू छ। जस्तै मेरो घर, मैले घिउ बहुत कम खान्छु, खासै मन पर्दैन, तर मासु लगभग हरेक दिन खान्छु मैले। अब तपाईँहरूले हरेक दिन घिउ खानुहुन्छ होला, मासु कहिले कहिले खानुहुन्छ होला। घर घरमा कसले के खान्छ त्यसमा फरक परेन। जस्तै कसैले नुन बढी हाल्छ, कसैले नुन कम हाल्ला, कसैले तेल बढी हाल्छ, कसैले तेल कम हाल्ला। चर्चहरू त्यस्तै हुनुहुन्छ आज। कसैले पवित्र आत्माको काम कम मान्नु होला, कसैले धेरै मान्नु होला, कसैको लागि अन्य भाषा ठुलो होला, कसैको लागि अन्य भाषा अलिक कम मान्नु होला, कसैको लागि आराधना अलिक सानो होला, कसैको लागि अलि लामो होला, कसैको लागि वचन अलि लामो होला, कसैको लागि सानो होला। चर्चहरू फरक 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 भए पनि चर्च त चर्च हो। घरहरूमा नुन कम खाए पनि, मासु डेली खाए पनि, घिउ डेली खाए पनि, हुन त घर हो नि दुइटै, टेस्टमा मात्रै फरक छ। त्यस्तै आज चर्चहरू हुनुहुन्छ, उहाँहरूले यो बुझ्नुपर्ने हो कि हामीले नुन कम खान्छौँ र त्यसले नुन बढी खान्छ भने त्यसले खाओस्, त्यसको आफ्नो चर्च हो। बुझ्दै हुनुहुन्छ? यदि मैले डेली मासु खान्छु त्यसको मतलब यो नि तपाईँले डेली मासु खानु। यदि नुन तपाईँले बढी खानुहुन्छ, मैले अलिक कम खान्छु, प्रकाशले बहुत धेरै नुन खान्छन्, मैले भन्छु प्रकाशको लागि मेरो लागि अलिक छुट्टी बनाउने, यति नुन मैले त्यो नुन खाएँ भने त मेरो आँखा रातो हुन्छ। अनि बाबरे तनिक नुन खाएको पर्छ क्या हुन्छ नि, मलाई बहुत नुन कम खान मन लाग्छ। अब जब टेस्ट फरक हुन्छ नि, त्यसको मतलब यो होइन कि उनी गलत हो म सही हो, यसको मतलब यो होइन कि म सही हो उनी गलत हो। आज चर्चहरूको धेरै मान्छेहरू पनि नर्क किन जान्छन् थाहा छ? यदि मलाई परमेश्वरले केही कामको लागि चुन्नुभएको छ र मैले त्यो कामलाई समातेर त्यसलाई बढी फोकस गर्छु, किनकि परमेश्वरले मलाई त्यसैको लागि चुनेको भने यो मेरो आफ्नो घरको कुरा हो, चाहे मैले मासु खाम कि चाहे मैले हड्डी खाम, हो कि नै? सुन्दै हुनुहुन्छ मेरो कुरा? सबैलाई क्षमा गर्ने हो, सबैलाई प्रेम गर्ने हो, सबैलाई। एक ठाउँमा म मिटिङमा गएँ अनि मैले सपना देखेको थिएँ, त्यो परमेश्वरबाट आएको सपना थियो, दर्शन। अनि मैले भने यो काम छिटो गर्नुपर्छ, तपाईँहरू सबै जो हुनुहुन्छ व्यक्तिहरू तपाईँहरू मिलेर, किनकि मैले यस्तो दर्शन देखेको थिएँ, यो सपना देखेको थिएँ। सबले फर्केर यस्तो गरेर हिँड्नुभयो, बाबा रे दर्शन। उहाँहरूको लागि पत्ता नि मैले सगरमाथा चढेर आएँ, अक्सिजन नलाइकन म सगरमाथा चढेर आएँ भने जस्तो उहाँलाई लाग्यो। दर्शन दर्शन सपना के उहाँहरूको लागि त्यो अलिक अर्कै कुरा आयो। तर केही नै भएन, म चुप्प लगाएर बसेँ। मैले भने ठिक छ यो तर छिटो होस् जसरी हुन्छ। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? क्रिस्चियनहरू नर्क जान्छन् नि, सबैभन्दा ठुलो हार हो त्यो। म कहिले जान चाहन्न, कहिले नि नै। चर्च आउनुभयो, प्रार्थना गराउनुभयो, बाइबल पढ्नुहुन्छ, यसलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, अनि केही यस्तो छ तपाईँको जीवनमा जस कारणले तपाईँले क्षमा गर्न सक्नुहुन्न अनि तपाईँ नर्क जान खोज्नुहुन्छ। कति आमा बुवाहरू नर्क जान्छन्? आमा बुवाहरू थाहा छ किन? थाहा छ? एक ठाउँमा अनि पास्टर अङ्कलहरूले अगुवा अङ्कलहरूले बहुत डराउँछन्, उहाँहरू बुढो भयो भने भन्नलाई। एक ठाउँमा बिहाको कुरा भयो है, भनौँ
एक ठाउँ बिहाको कुरा भयो अनि बिहाको कुराको लागि अनि एउटा परिवार मान्यो एउटा परिवार मानेन। बिहा गर्ने भनेको केटाले केटीले मात्रै त होइन, बिहा भनेको सकेसम्म बिहा केटाकेटीको मात्रै नभएर पुरै परिवारको सम्बन्धसँग बिहा हुनुपर्ने हो। उसको परिवार मेरो परिवार तिम्रो परिवार भन्ने खालको हुनुपर्ने हो बिहा होइन वास्तवमा। अनि बिहाको कुरा आएपछि केटीको बा मानेन, केटीको आमा बाबको मानेन यस्तै। अनि मलाई सुनाए, मलाई नसुनाउनु पर्थ्यो त्यो। अनि मलाई सुनाए, मैले पनि किन मानेनन्, किनभने केटा त बहुत राम्रो छ यस्तो त्यस्तो। अनि उहाँहरूलाई क्रिस्चियन हो सबै, तिनीहरू दुइटै फ्यामिली क्रिस्चियन हो। अनि उहाँहरूलाई कुरा अरे फेरि त्यो थर मिलेन, यस्तै लास्ट नेम थर मिलेन के के के। मलाई नै तिम्रो बाउ तिम्रो आमा दुइटै आज मऱ्यो पनि दुइटै नर्क जान्छन्। आज भर्खरै मरे पनि आज दुइटै तिनीहरू नर्क जान्छन्, आज भर्खर। बाइबलमा लेखेको छ स्वर्गमा अफ्रिकनहरू पनि छन्, अमेरिकनहरू पनि छन्, स्पेनिस, जर्मन, सबै कल्चरहरूबाट, सबै जातको, सबै थरको, सबै व्यक्तिहरू जसले यसलाई विश्वास गर्छ स्वर्गमा हुन्छ। अब मैले गएर भन्छु ओए यो अफ्रिकन हो, यो कालो जाति हो, म त बस्दैन यहाँ, यसैले मलाई लात हान्न निकाल्नुहुन्छ त्यहाँबाट भन्नुहुन्छ, त नबस त्यसको लागि नर्क बनाइदिन्छु आइज यता। जब क्रिस्चियनहरू यहाँ मिल्न सक्दैनन् नि, उनीहरू हिन्दू हुनुपर्छ हो, टिका लाऊ, पूजा गर, प्रसाद खाऊ। यदि क्रिस्चियन भएर नर्क जानको लागि तपाईँले ढोका खोलिदिनुहुन्छ, त्यही पनि एउटा क्षमा नदिने कुरामा, एउटा फेरि यो थर त्यो थर भन्ने कुरामा नि उनीहरू नर्क जाँदैछन्। अनि पास्टरहरूले भन्दैन यति पनि कसको सेवा गर्दै हुनुहुन्छ तपाईँले, छोडे जान्छन् त्यहाँबाट यति आउँछ भेटी त्यस्तो जब म कति च्यातेर तिनीहरूको आँखा छ नि भेटी च्यात्थेँ यसरी जलाइदिन्थेँ भन्थ्यो तिम्रो भेटी बकवास भेटी। म रिसाएँ एक दिन, अनि त्यो यसुवाला रिस थियो पवित्रवाला, ठिक छ। मलाई जानु छ त्यो घर, म जान्छु त्यहाँ, मलाई रोके नलैजाऊ। म गयो भन्दै तिम्रो नर्क जाँदैछौ, आज तिमीहरू मऱ्यो भने आज तिमीहरू नर्क जान्छौ। तिमीहरूले कारण भने मलाई जस्तै मैले कोही केटीलाई बिहा गर्न चाहेँ, यो हुन्न, म आफ्नो इक्जाम्पल दिँदैछु, यत्तिकै उड्डेको दिँदैछु, अरूको कसैको नदिम भनेर। म बिहा गर्न चाहेँ अनि मेरो घरकोले भन्छ हो यो केटीलाई बिहा नगर। किन बिहा नगर? किनकि त्यो केटीले रक्सी खान्छ, त्यो केटीले यो गर्छ त्यो गर्छ भनेपछि मेरो सोचले मैले बुझ्न सक्छु कि भाइ नगर। तर उनीहरूले भन्छन् हो त उपाध्याय होस्, तेरो थरले ठुलो, त्यो कारण हुँदैन। थाहा छ तपाईँलाई? बुझ्दैन हुन्छ कि मेरो कुरा? क्रिस्चियनहरू यो दुईटा कारणले नर्क जाँदैछन्। अनि मैले यो भनिराखेको छु र भनिराख्छु नमर्दासम्म कि यदि तपाईँहरू हामीहरू या जोसुकै मान्छेहरू छ उनीहरूलाई यो दुईटा कुरा इजिली नर्क जाने कुरा हो। मेरो आत्मिक पिता डेभिड टेलर एक दिन प्रार्थनामा हुनुहुन्थ्यो चर्चभित्रै म निस्किन्न यहीँ बस्छु कति महिनासम्म चर्चभित्रै प्रार्थना गर्दै बाइबल पढ्दै भनेर चर्चमै सुत्नुहुन्थ्यो। घर नगएर होइन, बहुत धनी मान्छे हुँदैन नि, कति धनी मैले तपाईँलाई भनेबाट तपाईँ पत्ता नै सक्दैन कति धनी हो। चर्चमै परमेश्वरको घरमै परमेश्वरको मन्दिरमा यही बस्छु, यही बाइबल पढ्छु, यही प्रार्थना गर्छु, म निस्किन केही महिना भनेर त्यति बेला उहाँ बस्नुभएको थियो। अहिले पहिला अहिले पनि चर्चमै हुनुहुन्थ्यो, उहाँ निस्किनु छैन। अनि जब उहाँ प्रार्थनामा हुनुहुन्थ्यो राति सुतेको बेलामा सपनामा उहाँले दर्शन देख्नुभयो र दर्शनमा यसुले उहाँलाई नर्कको बाटो भएर लिएर जाँदै हुनुहुन्थ्यो। अनि यसुले भन्नुभयो हेर यहाँ के हुँदैछ। क्रिस्चियनहरूले भजन गर्दै थिए, नर्कमा गीत गाइराखेको थिए। अनि उहाँलाई त्यो भजन त याद थियो, उहाँले भन्नुभयो यो भजन त मैले सुनेको, यो पक्कै क्रिस्चियन हुनुपर्छ। अनि त्यो बुढी आमाले एउटा के भन्छ बुढी आमा थियो, उसले गाएको गीत हो त्यो, गाइराखेको थियो त्यहाँ। अनि यसु त्यही बाटो भएर जानुभयो अनि यसुलाई कराउँदैछ रिसाएर कि म किन यहाँ नर्क छु, मैले जीवनभरि तपाईँको सेवा गरेँ, म यहाँ किन नर्कमा छु, मैले तपाईँलाई जीवनभरि सेवा गरेँ। अनि यसुतिर फर्किनु भएन, आँसु झार्दै यसुतिर फर्किँदै पनि फर्किनु भएन, आँसु झार्दै यसु जानुभयो।
अनि उता टाढा गएपछि डेभिड टेलरले सोध्नुभयो कि यो केटीले त भन्छ जीवनभरि मैले सेवा गरेँ, जीवनभरि तपाईँको सेवा गर्ने पनि किन नर्क आउन दिनुभयो तपाईँले? अनि यसुले भन्नुभयो के भएको रहेछ भनेर। त्यो आइमाईले लगभग 30-35 वर्ष सेवा गरे, आफू मर्नुभन्दा पहिला सेवा गर्दै गर्दै मरेको। अनि उसको छोराले ड्रग्स खान्थ्यो, अनि एक दिन ड्रग्स खान पैसा नपुगेको भएर उसको घरको के फुटालेर त्यो फुटालेबाट त्यहाँबाट सम्पत्ति के लियो, सुनचारी के, अनि त्यो लिएर गएर ड्रग्स खायो। त्यो घटनापछि त्यसले आफ्नो छोरालाई कहिले नि माफ गर्न सकेन, कहिले नै। बोल्न पनि बोल्दैन, फोन नि उठाउन, भेट्दैन, घरबाट त टाढा बस्न मिल्यो। तपाईँ आफ्नो छोराबाट आमा बुवाबाट टाढा बस्ने भनेको फेरि मैले भनेको न, तिमी एक्लै छोरा छौ भने आमा बुवाबाट टाढै बस। जोकरहरूले गर्छन् त्यस्तो, थाहा छ। आजभोलि मैले जब मैले धेरै मान्छेहरूलाई भेट्दैछु नि, आजभोलि त मलाई यो लाग्न लाग्यो छोरीले हेर्छ आमा बुवालाई छोराले भन्दा बढी। मेरो दिमागमा त्यो लाग्न लाग्यो एकछिनको लागि। अब छोरीले हेरेछ, छोरा आफ्नो बुढीलाई लियो अनि हिँड्यो। आजभोलि छोरीले हेर्दैछन् बढी आमा बुवालाई। जोकरहरू छन् आजभोलि केटाहरू। अनि त्यो आमाले आफ्नो छोरालाई कहिले नि माफ गरेन, कहिले पनि नै। अनि मर्यो त्यत्तिकै। अनि यसुले स्वर्ग लग्नै सक्नु भएन, किनकि त्यो शैतानको हो र। बुझ्दै हुनुहुन्छ? माफ नगरेको भएर पिताले भन्नुहुन्छ तिमीले माफ गरेनौ भने आफ्नो हृदयले तिमीलाई पनि माफ गरिन्न। अरूलाई माफ गर्नु भनेको आफूलाई माफ गर्नु हो। तपाईँले जसलाई माफ गरिदिनुहुन्छ उसलाई मात्रै माफ गरेको होइन, तपाईँले आफैलाई माफ गरेको। चाहे तपाईँ टाढा बस्न चाहनुहुन्छ बस्नु, बेला बेलामा भेट्दाखेरि बोल्ने हो, फेरि नजिक भएर फेरि मेरो मन दुखाउला, आफ्नो मनलाई सुरक्षित राख्ने हो, मन दुखाउन दिने होइन, ठिक हो, तर क्षमा गर्ने हो। सुन्दै हुनुहुन्छ? यहाँ लेखेको छ तिमुरले आफ्नो भाइलाई आफ्नो पुरा हृदयले क्षमा गरेनौ भने तिमुरको स्वर्गमा बस्नुहुने पिताले पनि तिमुरसँग त्यसै गर्नुहुनेछ। यो नियम हो। देऊ त तिमीलाई दिनेछ, तिमीले क्षमा देऊ तिमीलाई पनि क्षमा दिनेछ, तिमीले दया देऊ तिमीलाई पनि दया दिनेछ। सुन्दै हुनुहुन्छ? तपाईँको आफन्तमा कोही छन्, तपाईँको अरू चर्चको साथीहरू कोही छन् जोसँग यो दुईटा कुराहरूको समस्या छ। मेनली यो सुरुको क्षमा दिने नदिने त्यो कुरामा त्यसले मात्रै मनबाट दिन्छु भनेर भन्न सक्ला। अर्को जुन मैले बिहाको कुरा निकालेँ त्यो त्यसले निकाल्छ। त्यस्तै केही हुन्छ भने त्यसलाई भन्ने हो। हाम्रो चर्चको जुन अगुवा हुनुहुन्छ उहाँले भन्नुहुन्छ त नर्क जान्छस्। तपाईँलाई मलाई बिचमा राखेर भन्दै नि भयो, तपाईँले सिधै भन्न सक्नुहुन्न, अलिक डर लाग्छ भने भन्दै नि यो सुध्रेन नि तिमी नर्क जानेवाला छौ। सुन्दै हुनुहुन्छ? मान्छेहरू नर्क जाँदैछन् यही कारणले गर्दा। केही पनि कारण यस्तो नराख्नु जस कारणले तपाईँ नर्क जानु परोस्। बुझ्दै हुनुहुन्छ? सबै पाएर आत्मा चाहिँ गुमायो भने के लाभ? यसले भन्नुहुन्छ सबै पायौ तिमीले संसारमा तर आत्मा गुमायो के पाउँछौ त्यसको? त्योभन्दा फाइदा के भयो? घाटा लागेन लास्टमा। एक ठाउँमा यसले भन्नुभयो यदि तिम्रो हातले यो म सानोदेखि जब पढ्थेँ मलाई अनि के भन्न लाग्छ होला यसले यस्तो, म डर लाग्थ्यो पढ्न। यसले भन्नुभयो तिम्रो हातले तिमीलाई पाप गर्न लाउँछ भने बरु हात काटेर फाल्देऊ, कमसेकम एउटा हात नभइकन तिमी स्वर्ग त जान्छौ। अनि यार के भन्दैन चाहिँ यसले हात काटेर फाल्दे, तिम्रो खुट्टाले तिमीलाई पाप गर्न लाउँदैछ भने आफ्नो खुट्टा काटेर फाल्देऊ, कमसेकम खुट्टा नभइकन स्वर्ग त जान पायौ। अनि के भन्दैन चाहिँ त्यो भनेको थाहा छ? साँच्चैको हात खुट्टा काट्दै हिँड्ने भनेको होइन। सबै चर्चमा त्यसो भए त सबै चर्चमा लग्न लुला मात्रै, कान नभएको, आँखा नभएको, हात खुट्टा नभएको, सबै विल चेयरवाला। आँखा नभयो भने आँखा नहुनेलाई आँखा दिने परमेश्वरले भन्नुहुन्छ। आँखाले पाप गरे पनि आँखा निकालेर फाल्दैन। त्यो भनेको थाहा छ के हो? केही यस्तो कुरा जुन तपाईँको हिस्सा बनिसक्यो, अब केही यस्तो शिक्षा, केही यस्तो कल्चर, केही यस्तो सम्प्रदाय जुन तपाईँको हिस्सा बनिसक्यो, अब टाँसियो तपाईँसँग, तर त्यसले तपाईँलाई नर्क लिएर जान लगेछ भने काटेर फाल्नु दुःख भए पनि। अनि तीमध्ये यही एउटा हो, उसको थर यो, उसको थर यो हिस्सा बनेर टाँसेर राखेछ पुरा मान्छेको जीवनमा। उनीहरूलाई त्यो काटेर फाल्न बहुत दुःख लाग्छ। यसले भन्नुहुन्छ त्यो काटेर फाल स्वर्ग जाने भयो। बुझ्दै हुनुहुन्छ? क्षमा दिनुहुन्न तपाईँले, अनि तपाईँले यो कुरा गर्नुहुन्न। यो दुईटा कुरा मेन कुरा हो नर्क जाने।
म चर्च आएपछि मैले रक्सी खान छोडिदिएँ, मैले यो गर्न छोडिदिएँ, म त्यो गर्न छोडिदिएँ, म स्वर्ग जाँदैछु भनेर मान्छेहरूले सोध्छ। अनि शैतानले पनि दिमागमा भन्छ कि हे तपाईँ स्वर्ग जान्छस्, तैँले त यो नि गर्दैन, त्यो नि गर्दैन, त्यो नि गर्दैन। तर केही छ यस्तो त्योभन्दा पनि महान। एउटा हो क्षमा दिने कुरा हो, एउटा हो यो फरवाला कुरा। बुझ्दै हुनुहुन्छ? बाहुनहरू स्वर्ग गए पनि के गर्छ होला यदि यहीँ सुध्रेन भने? त्यो जानै आउन स्वर्ग चान्सै छैन। अफ्रिकनहरूलाई देखे पनि हार्ट एट्याक हुन्छ त्यसलाई। अफ्रिकनहरूलाई सानो सोच्छन् मान्छेहरूले विश्वमै, पुरै दुनियाँमै। बुझ्दै हुनुहुन्छ? कोरोना भाइरस कहाँबाट आएको थाहा छ? कहाँबाट? चाइनाबाट। चाइनाबाट आएको, चाइनिजहरूबाटै आएको। अनि चाइनाले के गर्छ? तपाईँले न्युज हेर्नुभयो भने जति अफ्रिकन स्टुडेन्टहरू त्यहाँ पढ्दै थिए सबैलाई घरबाट निकालिदियो। किनले गर्दा भाइरस फैलेको भनेर। आफैले एक ठाउँमा स्वीकार्छन् कि हामीबाट यो कोरोना भाइरस फैलेको, हामीबाट भनेर। अनि अर्को न्युजमा भन्छन् कि हामीबाट फैले पनि यिनीहरूले गर्दा झन्डेरी फैलिन सक्छ, त्यही भएर यिनीहरूलाई निकालौँ। केही बहाना नपाएर चाहिँ त्यो गरेको हो। केही पनि दोष छैन तिनीहरूको, अफ्रिकनहरूको केही पनि नै। पढ्न गएको त्यहाँ, अनि भ्याक्सिन बनाएर फेरि अफ्रिकामा पठाइराखेको छ कि भ्याक्सिन बनायौँ हामीले, यो अफ्रिकामा लिएर जाऊ। अनि अफ्रिकाको देशले स्वीकार्दैछ। मैले सोचेको थिएँ यो पागल छन् अफ्रिकनवाला। अफ्रिकाको सरकारले सोच्नुपर्ने, मेरो अफ्रिकन बच्चाहरू त्यहाँ पढ्न गए, तिनीहरूलाई तैँले घरबाट निकालिस्, अब तैँले त्यहाँबाट भ्याक्सिन पठाउँदैछ, तिनीहरूलाई त्यो भ्याक्सिन घरभित्र हाल। मान्छेहरू नर्क जान्छन् यो घृणाले गर्दा। बुझ्दै हुनुहुन्छ? सबै मान्छे सेम हो, जसले यो बुझ्न सक्दैन त्यो नर्क जाँदैछ। बहुत सानो कुरा लाग्छ नि यो। के भन्छन् के अरे मेरो आफन्तले के भन्छन्, त्यो जुन कुरा बिहाको कुरा गरेँ नि मैले, त्यो हामी भोलिदेखिको एउटा मेरो साथीहरूसँगै टिममा सेवा गर्थ्यौँ, उसको बिहाको कुरा हुँदाखेरि त्यस्तो हो। अनि केटीको घरकोले भन्थे गरेँ, अनि मलाई भेट गराउ न यार एकचोटि। नै डरान्छन् कि अलि मसँग। अनि के भन्थे अरे, के सोच्छन् अरूले, मेरो आफन्तहरूले के सोच्छन्? मैले नि तिम्रो आफन्तहरूले त त्यसै तिमीलाई पागल सोच्छन् क्रिस्चियन भएको भएर। तिमी क्रिस्चियन भयो, तिमीलाई त्यसै पागल सोच्छन् तिमीले पहिल्यै। अब के सोच्छन् के सोच्दैनन् कि भनिरहेको छु। मान्छे नर्क जाँदैछन् यो कारणले। यो तपाईँले कहिले नि बिर्सिँदैन, कहिले नि बिर्सिँदैन। यो दुईवटा कुरा ढकढकाइराख्ने हो। नर्क जानको लागि यो सजिलो तरिका हो शैतानको। त्यसको हतियारहरूमध्ये सजिलो हतियार एउटा क्षमा दिन त्यसले, म क्षमा दिन, अब बहुत भयो, अति भयो, भयो त्यो भयो। अनि एउटा फेरि यो, बुझ्दै हुनुहुन्छ? कतिले बुझ्नुभयो त्यो दुईवटा कुरा? नर्क जान चाहनुहुन्न भने मैले जे सिकाएँ त्यो सिक्ने हो ध्यान दिएर। अनि कोही व्यक्ति नर्क गइरहेको देखे पनि त्यसलाई सम्झाउने हो कि है तिमी नर्क जान्छ भाइ। अनि तिनीहरूलाई अलिक कस्तो लाग्ला कि दर्शन देखिस् क्या, मैले तिनीहरूलाई भन्नु मैले दर्शन केही देखेको होइन, बाइबलमा यस्तो छ, दर्शन देख्नुपर्छ भन्नको लागि। बुझ्दै हुनुहुन्छ? येशूले मलाई एक दिन दर्शन देखाउनु भयो। अनि त्यो दर्शनमा हामी बहुत धेरै नेपाली चर्चको लिडरहरू, पास्टरहरू बहुत धेरै जम्मा भएको, बहुत ठुलो भिड। अनि धेरै मान्छेहरू, पास्टर, लिडर, अगुवाहरू। अनि त्यहाँमा उभिएर प्रचार गर्दै थिएँ यही बारेमा जे मैले गरेँ। यदि मैले यो कुरा पास्टर लिडरहरूलाई सिकाउन सकेँ भने उनीहरूले आफ्नो चर्चलाई सिकाउँछन्। त्यो तपाईँलाई थाहा छ कति पास्टर लिडरहरूले कति पिटाइ खानेवाला छन् येशूबाट। पिटाइ भनेको ताडना, दण्ड, हप्की, न्याय, कति। उनीहरू बहुत डराउँछन् सिकाउन। पता नै के हुन्छ उनीहरूलाई यो सिकाउँदाखेरि। मान्छेको सेवा गर्ने पनि त डर लाग्ने हो। परमेश्वरको सेवा गर्दैछ जो सिंहासनमा विराजमान हुनुहुन्छ, उहाँले भन्नुहुन्छ युगको अन्त्यसम्म म तेरो साथमा छु र म सिंहासनमा छु, सदा सर्वदै मै हो सिंहासनमा विराजमान हुने। अरू कोही पनि बस्दैन त्यहाँ। सबभन्दा हेड पोजिसनमा जब हाम्रो परमेश्वर हुनुहुन्छ, हामी कोसँग डराउने? मान्छेसँग। अनि त्यही पनि त्यो बोल्नको लागि जे बोल्ने परमेश्वरको इच्छा हो। यो दुईवटा कुरा बहुत ठुलो पाप हो जुन हामीलाई बहुत सानो लाग्छ।
बुझ्दै हुनुहुन्छ? अनि मान्छे नर्क जान्छन् यो कारणले गर्दा। तपाईँले थाहा छ कति धेरै मान्छेले कति राम्रो रिस्ता, कति राम्रो जोडी गुमाउँदैछन् थर मिलेन भनेर। त्यो जस्तो कोही पाउँदै भन्नु त्यसले। मैले मजाक गरेको होइन। बाहिर लगेको छ मोसा भन्ने एकजना व्यक्ति हुन्छ, मोसाको एकजनासँग बिहा हुन्छ आफ्नै जातको व्यक्तिसँग। मोसाको आफ्नै जातसँग बिहा भएको हुन्छ। अनि त्यो जब परमेश्वरले मोसालाई प्रयोग गरेर लालसँग 2 भाग पाल्नुहुन्छ, त्यसपछि मोसाको ससुराबा आउँछ। अनि ससुराबा आएपछि म पनि माइत जान्छु भनेर जान्छ। त्यो मोसाले भन्छ जाऊ राम्रोसँग, अनि फर्केर अब छिटै माइत गएपछि फर्किन्न त्यो। भन्छ म जान्न त्यहाँ। कुनै के गर्छ त्यो मोसाले, परमेश्वरसँग कुरा गर्छ, मलाई इज्जत पनि दिन्नन्, मोसा फेमस भयो, म खासै फेमसै भएन, के भन्यो होला यस्तै, फर्केर आउँदै आएन त्यो। अनि बाइबलमा लेखेको छ मोसाले अन्य जाति बिहा गर्यो। अन्य जाति बिहा गरेपछि, अन्य जाति भनेको इन्टरकास्ट बिहा गरेपछि जीवनभरि साथ दियो त्यसले, जीवनभरि भन्ने लेखेको। कति तपाईँको लागि राम्रो रिस्ताहरू तपाईँको आफ्नै कास्टबाट हुँदैन, अर्कोबाट हुन्छ। अनि तपाईँको आमा बा क्रिस्चियन हुने भए त्यसलाई यो भनिदिने हो, है धन अर्को गर्दैछ, भेटिन्न हामी मरेपछि, हामी मरेपछि भेटिने ल। सबभन्दा फोरी डाइलग बुढी आमाहरूको यो। म कहीँ प्रचार गर्न गएपछि मलाई बहुत माया गर्छन् धेरैले, किनकि उनीहरूलाई लाग्छ मैले बहुत राम्रो प्रचार गर्छु, ल ठिकै हो त्यो लाग्छ भने। अनि जब घर जाने बेला हुन्छ, यहाँको जस्तो हुन्न, त्यहाँ कि सट्ट सिद्धे जाम, त्यहाँ त अरूको चर्च हो बस्नुपर्छ, फेरि के अब अर्कोचोटि भेट होला नहोला, मरेपछि त सँग भेटिन्छ। बकवास बुढी मरेपछि है बाबु, मरेपछि हामी भेटिने, मरेपछि भेट्छौ तिमी, क्षमा गर्ने होइन। अनि अर्को यो बहुत ठुलो समस्या हो, तर बहुत सानो लाग्छ, बहुत सानो। शैतानले के गर्दैछ थाहा छ? ठुल्ठुलो कुराहरूलाई सानो बनाइदिन्छ, सानो कुराहरूलाई ठुलो बनाइदिन्छ। मान्छेहरू भ्रममा परेछन्।